सोमबार बिहान नेपालगञ्जबाट आएको यात्रुवाहक बस काठमाडौँको गोङ्गाबु बस पार्क निरे मूल सडकमा रोकेर चालक चाबी सहित फरार भए अति व्यस्त सडकमा बस तेर्सो पारेर रोकेपछि आवागमन यतिसम्म प्रभावित बन्यो कि दुवैतर्फ लामो जाम बन्यो यातायात अवरुद्ध हुँदा यात्रुहरूले शास्ति बेहोर्नु पर्यो भने ट्राफिक प्रहरीलाई व्यवस्थापनमा समस्या भयो यसरी मूल सड़कमा बस रोकेर चालक फरार हुनुको कारण थियो चालक र ट्राफिक प्रहरी बीचको विवाद विवादको करी कुरा नेपालगंजबाट एकजना व्यक्तिले पठाएको तेलको भाडाको विषय थियो उनले पठाएको तेलको भाडा पाँच सय रुपियाँ लाग्नेमा तिन सय दिइएको र दुई सय अर्को सम्बन्धित व्यक्तिबाट लिनु भनिएको चालक बताउँछन् तर भाडा महँगो भएको भन्दै तेस्रो व्यक्तिले गुनासो गरेपछि ट्राफिक प्रहरीले चालकसँग पाँच हजार जरिमाना गरेपछि विवाद बढेको काउन्टरका कर्मचारी बताउँछन् यहाँ आइपुग्दा अनि बढी भाडा असुलेको भनेर चाहिँ पाँच हजारको टिकट हाल्नु के अरे चिट हान्यो पाँच हजारको चिट हान्दा अब यो चिट बढी भाडा भनेको के कोले त होइन गाडी टिकटमा यात्रुसँग भाडा भाडाबडी लग्या पनि छैनौँ हामीले सामानको पनि भाडा बढी भनेर हामीले सामानको नतोक्याएको छ न कसरी उसलाई उठाएको छ भन्दाखेरि पाँच हजार के को हो भन्ने कुरा भएपछि यो त ट्राफिकको दादागिरी हो भन्ने हाम्रो गाडी स्टाफ सम्पूर्णलाई भयो त्यसपछि गाडी स्टाफलाई धेरै गाडी त्यहाँ जाम गरेको मात्रै हो ट्राफिकले भने आफूहरूको काम नै ट्राफिक व्यवस्थापन गर्ने तथा यात्रुका समस्याको सुनवाई गर्ने रहेको बताउँछन् आफूहरूले एक हजार भन्दा बढ़ीको चिट काट्न परेमा यातायातमा पठाउने र आफूले चिट समेत नकाटेको ट्राफिक प्रहरीको तर्क छ एउटा सामान्य सामान ल्याउँदाखेरि चाहिँ धेरै पैसा लियो दुई ठाउँमा भाडा लियो दुई ठाउँमा भाडा लिनु पाएर एक ठाउँमा भाडा लिएपछि फेरि पटक पटक भाँडा लिने कुरा भएन त्यति रोक्दा पनि बस पार्कमा अलिकति केही यो यातायात सम्बन्धमा का मान्छेहरू अलिक बढी हुन्छ उनीहरूको आफ्नो सङ्गठन बढी हुन्छ तै पनि केही गरौँ भन्ने हिसाबले गर्न खोजेको त्यो एकदम अनुशासनहीनताका विरुद्ध हुँदैन ट्राफिकले आफूले गल्ती गर्नु हुँदैन गल्ती गर्दैन ट्राफिकले गर्यो भने हामी कारवाही गर्छौँ तर सुसन्दर हिसाबले चल्ने मान्छे गल्ती मान्छेले यातायात चढेर हिँड्न पाउनु पर्यो समय सन्दर्भ अनुसार सरकारले तोकेको भाडा तिरेर हिँड्नु पर्यो हामीले पाँच सयदेखि हजारसम्म काट्ने त्योभन्दा बढी भयो भने हामी यातायातकारले लेख्छौँ त्यहाँ काट्नै मिल्दैन खालि हल्ला मात्रै भर्ता पाँच त काट्नै सक्दैन यसरी सामान्य विषयमा चर्केको विवादले यात्रुले घन्टौँसम्म शास्ति बेहोर्नु पर्यो ट्राफिक नियमको पालना गर्नु सवारी चालकको कर्तव्य हो भने विवादलाई सही ढंगबाट बेलैमा सुल्झ्याउन ट्राफिक प्रहरीले उचित प्रयास नगर्दा यस्तो अवस्था आएको प्रत्यक्षदर्शीहरू बताउँछन् क्यामेरा पर्सन सञ्जय नेौपा